आदरणीय दर्शकवृन्द नमस्कार। बजारको चिरफारमा स्वागत गर्न चाहन्छु। म बसन्तपाण्डे। धेरैजना साथीहरुको मेसेज आइराछ, यति धेरै मेसेज आइराछ। कतिपय साथीहरुलाई मैले रिप्लाई पनि गर्न सकेको छैन। कता हराउनु भो, देखिदैन आजकल भिडियोमा भन्ने कुराहरु छन्। विशेष गरी यो बजारको चिरफारकै ब्याक एन्डमा हामी काम गर्दै छौं धेरै नै। यसको सेटअपमा स्टुडियो सेटअप, त्यसपछि हाम्रो पोर्टलहरु बनाउने काम, यो काममा लागिराछौं हामी। र अब त्यसको ब्याक एन्डमा काम भइराछ, मैले भने हाले यहाँहरुलाई। त्यसको फ्रन्ट एन्डमा अब फटाफट रिजल्टहरु यहाँहरु समक्ष लिएर हामी आउँछौं। विभिन्न किसिमका प्रस्तुतिहरु, एकदमै क्रिएटिभ कुराहरु, बजारमा एकदमै उपयोगी हुने कुराहरु, विभिन्न कुराहरुलाई समेटेर हामी छिट्टै नै प्रस्तुत हुन्छौं फुल फ्लेजमा। त्यो जानकारी गराए। विशेष गरी आज चाहिँ एउटा भिडियो बनाएको थिए, 1 महिना भइसकेछ यो। कमाउन भन्दा जोगाउन गाह्रो, जोगाउने कसरी भन्ने त्यो टाइटल थियो, त्यो थम्बनेल। र चार्टमा यस्तो देखिए बेच्न नहिचकिचाउनुहोस् भनेर चाहिँ कस्तो खालको फर्मेसन हुँदाखेरि चाहिँ बेचेर निस्किँदाखेरि राम्रो हुन्छ त मार्केटबाट भन्ने कुरा गरेको थिए। 1 महिना भइसकेछ र अब अहिले चाहिँ बजार खस्दो क्रममा पनि छ। धेरैजना साथीहरु प्यानिक हुनुभएको छ। मैले अघि नै भनिहाले मेसेजहरु टन्नै आएका छन्। कतिपयलाई मैले पर्सनली रिप्लाई पनि गरे, कतिपयलाई गर्न भ्याएको छैन। अब आज बजारमा कस्तो खालको फर्मेसन देखिदै गर्दाखेरि चाहिँ किन्न नहिचकिचाउने त भन्ने विषय प्रस्तुत गर्छु। र त्यसमा टेक्निकल प्याटर्नको कुराहरु त रहि नै हाल्छ, प्लस केही एकदमै पावरफुल स्पेसिफिक टिप्सहरु जुन मैले आफ्नो पर्सनल अनुभवले जुन गेन गरेको छु, हासिल गरेका टिप्सहरु र पढेर अरूको अनुभवबाट सिकेर बुझेर त्यो हासिल गरेका कुराहरु यहाँ समक्षमा आज शेयर गर्दै छु है त। पहिलो कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा हेर्नुस्, प्रेडिक्सन भन्ने चीज सबैलाई मन पर्छ। प्रेडिक्सन भने यस्तो रमाइलो चीज हो जस्तो यदि कोही ज्योतिषी मैले भेटाए भने मलाई पनि सोध्न मन लागिहाल्छ, के हो त हैन, भविष्य कस्तो हुन्छ भनेर जान्न जसलाई पनि मन लाग्छ। हेर्नुस्, यो प्रेडिक्सन भन्ने चीज त्यस्तै हो। मार्केट अब के हुन्छ भन्ने प्रश्न जसले पनि गर्छ, सबैको मनमा आउने क्वेशन त्यो हो, के हुन्छ त भन्ने कुरा चाहिँ त्यो मनमा खुल्दुली भइराख्छ। अनि हामी प्रेडिक्ट गर्नतिर लाग्छौं कि यो लेभलमा पुगेपछि बजार खस्छ, यो लेभलमा पुगेपछि बजार त्यहाँबाट बढ्छ हैन। त्यो खालको प्रेडिक्सनमा हामी धेरै अल्झिन्छौं। प्रेडिक्सन भन्ने चीज हेर्नुस्, सधैँभरि मिल्ने कुरा हुँदै होइन। जतिसुकै एक्सपर्टले गरेको प्रेडिक्सन भए पनि त्यो 100% मिल्ने सम्भावना एकदमै न्यून हुन्छ। 100% 100% त प्रेडिक्सन मिल्दैन। अनि हामी अल्झिन्छौं त्यही प्रेडिक्सनमै। हामी के भन्छौं भन्दाखेरि ए मार्केट यो 2000 को लेभलमा आएर त बढ्न थालिहाल्छ नि, त्यसपछि त्यहाँबाट बढेपछि बेचौँला, अथवा अब अहिले नै बेचेर किन निस्किनु परेर यो लेभलमा पुगेछ त बढिहाल्छ फेरि अनि पो बेच्ने हो त, त्यस्ता यस्ता खालका कुराहरु। तर बजार ठ्याक्कै कुन लेभलमा आएर बढ्न थाल्छ भन्ने कुरा त नो वन नोज दैट। प्रेडिक्सन नगरौं, एक्ट गरौं। जस्तो हामीले एउटा कुनै लेभललाई चाहिँ डिमान्ड जोनको रूपमा आइडेन्टिफाई गरेका छौं भनेदेखि त्यो लेभलमा पुगेर मार्केट त्यो लेभलमा आइसकेपछि त्यहाँबाट बजारले रियाक्ट गरेर जब त्यहाँबाट चाहिँ एकदम पावरफुल बाउन्स ब्याक हुन थाल्छ, त्यसपछि बरु एक्ट गरौं। तर त्यो लेभलमा पुगेपछि त बजार फर्किहाल्छ नि भनेर पहिलेदेखि नै चाहिँ त्यो खालको प्रेडिक्सन गरेर शेयर किनेर चाहिँ नबसौं भन्न खोजेको चाहिँ त्यो हो है। एउटा कुरा यो एकदम हेर्नुस्, एकदमै जान्ने बुझ्ने मान्छेहरु पनि चिप्लिने यही ठाउँमा हो। यहाँनिर पुगेपछि त फर्किहाल्छ नि बजार भन्यो, किन्यो अनि फर्किदैन, झन् त्यहाँबाट प्यानिक सेलिङ आइदिन्छ अनि लस भयो, सोचे जस्तो भइदिँदैन मार्केटमा। एउटा कुरा यो भयो। अर्को कुरा चाहिँ हेर्नुस्, हामी यति जान्ने बुझ्ने छौं, यति बाठा छौं नि, मतलब अब यस्तो हुन्छ, अब ब्याज दर घट्छ, ब्याज दर घटेपछि त बजार बढिहाल्छ नि, त्यसपछि अब रिपोर्ट आउँछ, रिपोर्ट राम्रो आएपछि त बजार बढिहाल्छ नि, अनि यो गठबन्धन नै परिवर्तन हुँदैछ, अब त एमालेको अर्थमन्त्री आउनेवाला छन्, त्यसपछि त बजार बढिहाल्छ नि। यति जान्ने हामी स्मार्ट के हामीले धेरै कुरा बुझेका छौं। मार्केटले बुझेको छैन, मार्केट हामीभन्दा जान्ने छैन, हामी जान्ने छौं। सो हामी सोच दिन्छौं त्यही के मार्केट स्मार्टर छ हामी भन्दा भन्ने कुरा हामी बुझ्दैनौं र बुझ्न चाहदैनौं कि बुझ्न खोज्दैनौं त्यो कुरालाई। यदि सरकार परिवर्तन हुँदैछ, गठबन्धन परिवर्तन हुँदैछ भने हामीलाई भन्दा पहिला मार्केटका बिग प्लेयरहरुलाई थाहा हुँदैन, उनीहरुको इन्फर्मेसन एक्सेस छैन। पक्कै पनि हाम्रो भन्दा बढी एक्सेस छ नि इन्फर्मेसनमा, त्यसो भएदेखि उनीहरुले किन्दैनन्, त्यो कुरा देखिदैन मार्केटमा। यदि कुनै राम्रो इभेन्ट हुँदैछ भने त्यो इभेन्टको बारेमा मार्केटलाई पहिल्यै थाहा छ,
धेरै इभेन्टहरु त मार्केटलाई पहिले थाहा हुन्छ, हामीले पो अलि पछि थाहा पाइराछौं त, किनकि हाम्रो त्यो लेभलको इन्फर्मेसनमा एक्सेस हुँदैन। टेक्निकल एनालिसिसको मुटु भनेकै यही कन्सेप्ट हो। मार्केट जहिले पनि हामी भन्दा स्मार्ट छ, त्यसैले मार्केटले गरिरहेको कुरालाई हामीले के गर्नु पर्यो, ट्रस्ट गर्नु पर्यो। यदि सुन्नुस्, यहाँनिर एकदमै पावरफुल कुरा के हो भनेदेखि यदि रेसिस्टेन्सको लेभलमा त्यहाँ सप्लाई आइराछ भने शेयर बेचेर बस्ने हो, किनभने रेसिस्टेन्सको लेभलमा यदि रिभर्सल क्यान्डल बन्छ भनेदेखि त्यहाँनेरि स्मार्ट प्लेयरहरूले, बिग प्लेयरहरूले शेयर बेचिराछन्। अब कुनै नराम्रो न्युजहरू, नराम्रा इभेन्टहरू, मार्केटलाई खसाउने खालका घटनाहरू त त्यसपछि घट्छ तलतिर आएपछि, हामीलाई पहिला त्यो कुरा कहाँ थाहा हुन्छ र माथि, अनि पछि घटना घटेपछि अनि हामी प्यानिक हुन्छौँ फेरि, अनि हामी प्यानिक भइसकेपछि, रिटेलर प्यानिक भएपछि अनि फेरि त्यो बिग प्लेयरहरूले शेयर उठाउन थाल्छन् फेरि। यो प्रोसेस हो कि, यो प्रक्रिया हो, यो प्रोसेसलाई बुझ्नु पर्यो। र जहिले पनि मार्केट भनेको हामी भन्दा स्मार्ट छ भन्ने कुरालाई त मैले बिर्सिनु भएन। यो अर्को कुरा गरे। अनि एउटा कुरा चाहिँ हामी एकदमै स्मल मुभ्सहरूलाई, जस्तो कि बजारले एउटा अप ट्रेन्डमा गइरहेको मार्केट, त्यसले ट्रेन्ड ब्रेक गर्यो, अब अप ट्रेन्ड ब्रेक भयो, मार्केट डाउन ट्रेन्डमा गइसकेको छ हैन। डाउन ट्रेन्डमा मार्केट गइसकेपछि पनि हामी त्यसपछि बजार त खस्या त गर्दैन, तल जान्छ फेरि अलिकति माथि जान्छ, फेरि तल जान्छ, अनि अलि फेरि माथि जान्छ, त्यसरी बजारले केही बाउन्स ब्याकहरू गर्दै गर्दै बजार खस्ने हो। अनि हामी त्यो सानो मुभहरूलाई पनि क्याच गर्न खोजिदिन्छौँ। धेरै हामीलाई चाहिँ त्यो सानो मुभलाई क्याच गर्ने, एकदमै प्रो ट्रेडर बन्ने त्यस्तो खालको हुटुटी हुन्छ नि त। स्पेसल्ली डाउन ट्रेन्ड मार्केटमा त्यस्तो काम गर्नु उपयुक्त हुँदैन। किन हुँदैन भनेदेखि होला कतिपय अवस्थामा सक्सेसफुल होला हामीले सोचे अनुसारकै फर्मेटमा बजार चल्ला, प्रफिट बुक गरौँला, तर काहीँ न काहीँ गएर यस्तो नराम्रोसँग फसिन्छ त्यहाँबाट निस्किन पनि सकिँदैन। अनि अलिअलि कमाएको, पहिले योभन्दा अगाडि कमाएको अलिअलि पैसा पनि के हुन्छ, अड्किन्छ, फस्छ, घुम्छ। त्यसैले यो सानो मुभहरूलाई चाहिँ क्याच गर्ने प्रयास चाहिँ नगरौँ, नगर्दा राम्रो है। र एकदमै की कुरा चाहिँ के हो त भन्दाखेरि अन्डरस्ट्यान्डिङ द मार्केट साइकोलोजी। बजारको साइकोलोजीलाई बुझ्नै तपाईँले सबै बुझ्नुभयो। अब रामायण सक्यो साँच्चीकै। भन्नु खोजेको कुरा के भनेदेखि बजारको साइकोलोजी भने यस्तो महत्त्वपूर्ण कुरा हो। तपाईँहरूले एउटा कुरा म तपाईँलाई एकदमै अहिलेको हाम्रो मार्केटको इभेन्ट ठ्याक्कै भन्छु है त। लेभल हुन्छ रेसिस्टेन्सको लेभल हैन, सप्लाईको जोन हुन्छ, त्यहाँ गएर शेयर बेच्नुपर्छ, म बेच्छु भनेर तपाईँले पहिलेदेखि मेन्टालिटी बनाउनु भयो। त्यही बेला फ्याट फेसबुकमा कसैको तपाईँले फलो गरिरहेको कोही राम्रो मान्छे, कोही ठुलो मान्छेको तपाईँ स्ट्याटस देख्दिनुहुन्छ, बजार बढ्नेवाला छ, यो कारणले गर्दा बजार बढ्छ, मोमेन्टमहरू पोजिटिभ छन्, पहिलाको यही लेभलमा मार्केट आउँदाखेरिको अवस्था र अहिलेको अवस्था के फरक छ त भनेर त्यहाँ लेखिया हुन्छ। अब तपाईँ सेयर बेच्न ठ्याक्क अगाडि बस्नुभयो मान्छे तपाईँको हात के हुन्छ, अब पछाडि सर्दिन्छ, हो कि क्या हो त यस्तो राम्रो हुँदैछ, मार्केट त्यहीँबाट बुल जाने हो। त्यसपछि त्यो ठ्याक्कै रेसिस्टेन्सको लेभलबाट बजार खस्न थाल्छ केही दिनसम्म हैन। त्यो खस्दै गर्दाखेरि पनि जसलाई तपाईँले फलो गरिरहनु भएको छ उहाँ आफू पनि पोजिटिभ नै भएर लेख्नु भयो, उहाँको कुनै नियत खराब हो भन्न म भन्दिनँ। उहाँलाई आफूलाई लाग्ने कुरा उहाँले लेख्नुभयो हैन, आफ्नो सामाजिक सञ्जालमा आफूलाई लाग्ने कुरा, आफ्नो व्यक्तिगत कुरा लेख्ने हो, मान्छेले बोल्ने हो। त्यसपछि केही दिनसम्म उहाँ पनि कन्भिन्स हुनुहुन्छ कि यो सानो करेक्सन मात्रै हो, त्यसपछि फेरि बजारले लय समाउँछ भन्ने हुन्छ उहाँलाई, उहाँले त्यही खालको कुराहरू लेख्नुहुन्छ। तपाईँ कन्भिन्स नै हुनुहुन्छ हो केही सानो करेक्सन त आइहाल्छ नि, बजारमा उतार चढाव त भइहाल्छ नि हैन, कहाँ बढाइ गर्छ र कहाँ घटाइ गर्छ र भन्ने हुन्छ तपाईँलाई। ओके फाइन। त्यसपछि घट्दै जाँदा एउटा यस्तो लेभल आइदिन्छ जहाँबाट जसलाई तपाईँले फलो गरेर त्यो माथि रेसिस्टेन्सको सेयर बेच्नु भएन, उहाँ आफ्नो पनि विश्वास डगमगाउँछ के बजारप्रति। मतलब अब त साँच्चै खस्ने हो कि क्या हो, यो बढ्दैन कि क्या हो, मैले जुन प्यारामिटर्स मैले हेरिरहेको थिएँ त्यो प्यारामिटरले त कामै गरिरहेको छैन। सो उहाँले अब के गर्न थाल्नुहुन्छ, अब कसैको स्वभाव के हुन्छ, आफ्नो फेस त सेभ गर्नु पर्यो, त्यसपछि के गर्नु त, कसैलाई गाली त गर्नु पर्यो, सरकारले राम्रो पोलिसी बनाइदिएन, राष्ट्र ब्याङ्कले राम्रो पोलिसी ल्याइदिएको भए यस्तो हुँदैन थियो, बजारका लगानीकर्ताहरू परिपक्व भइदिएनन् हैन, 72 घण्टामै नाफा बुक गर्न थालेपछि कहाँबाट बढ्छ त बजार, यस्ता खालका कुराहरू आउन थाल्छन्। अनि त्यहाँबाट अनि तपाईँ के गर्नु त, अब तपाईँ त अब अल्लमल्लमा पर्नुभयो। हिजो जसो कुरा सुनेर सेयर बेच्नु भएन, आज त्यही मान्छेले नेगेटिभ कुरा गर्दैछ, व्हाट टु डु। यस्तो खालको परिस्थितिहरू बजारमा भइराख्छ कि, यो प्रोसेस हो, यो यही हो कि मार्केटको साइकोलोजी
जब बजारलाई मैले राम्रोसँग बुझेको छु, बजारको म अनुभवी मान्छे हुँ भन्ने व्यक्तिलाई पनि मनमा चिसो बस्न थाल्छ नि, अब त साँच्चीकै बजार खसेर तलै जाने हो क्या हो भन्ने हुन थाल्छ नि। जब ऊ पनि डराउन थाल्छ नि मार्केटमा, त्यसपछि बल्ल बजार बढ्ने रहेछ क्या। अनि सबैजना एकदमै बुम बुम भएपछि एउटा युफोरिया भन्ने एउटा वर्ड छ क्या टेक्निकल एनालिसिसमा, क्लाइमेक्स के, क्लाइमेक्सबाट माथि त जाँदैन, हेर्नुहोस् क्लाइमेक्सबाट हुने त ड्रप नै हो कि, फल त क्लाइमेक्समा पुगेपछि त फल नै हुने। सो दिस इज द साइकोलोजी। आजको यो भिडियोमा मैले यति मात्र कुरा गरेँ साइकोलोजीको बारेमा। यो साइकोलोजीलाई बुझ्नुभयो भने तपाईँले धेरै कुरा बुझ्नुभयो। अब दिस इज द की। हेर्नुहोस् मैले धेरै कुराहरू गरेँ यो होइन, पक्कै पनि तपाईँहरूलाई उपयोगी नै भयो होला। अब चार्टमा लगेर म देखाउँछु कि तपाईँहरूलाई कस्तो खालको सिचुएसन भयो भने चाहिँ हामी किन्नलाई चाहिँ अगाडि बढ्ने त भन्ने कुरामा चाहिँ मैले भनिसकेँ। हेर्नुहोस् म यो गल्ती गर्दिनँ, म आफै यहाँ भनिरहेको छु प्रेडिक्ट नगरौँ एक्ट गरौँ भनेर म भनिरहेको छु। प्रेडिक्सन गरेर म तपाईँलाई देखाउँदिनँ, तर यो कुरा चाहिँ यस्तो हुनसक्छ, यो चाहिँ हो भन्ने कुरा जुन प्रुभन फ्याक्ट्सहरू छन् ती कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। जस्तै यो चार्टमा हेरौँ है त, त्यति बेला यस्तो देखिए बेच्न नहिचकिचाउँ भन्ने बेलामा चाहिँ मलाई लाग्छ यो मार्केट यसरी यो लेभलमा पुगेर बजार फल हुँदै थियो, खस्दै थियो होइन। र यहाँनिर चाहिँ मैले दुईवटा कुरा गरेको थिएँ। एउटा कुरा भने चाहिँ तपाईँले सिम्पल ब्यान्ड बोलिङ्गर ब्यान्ड हुन्छ नि, त्यो त सबैलाई युज गर्न आउँछ चार्टमा। अहिले त चार्ट हेर्न नजाने साथीहरू त एकदमै कम हुनुहुन्छ। यो ब्यान्ड बोलिङ्गरलाई चाहिँ यसरी मोडिफाई गर्दै त्यसको सँगसँगै जब क्यान्डल बन्छ त्यसरी बन्नु भनेको एग्रेसिभ मुभमेन्ट हो मार्केटमा। त्यसपछि जब यो अप्पर ब्यान्डलाई छोड्न थाल्छ क्यान्डलले होइन, प्राइसले चाहिँ तपाईँको अप्पर ब्यान्डले चाहिँ यो प्राइसलाई क्यान्डललाई जब छोड्छ त्यसपछि तपाईँको त्यो भनेको चाहिँ बजारमा फल केही आउन सक्ने सम्भावना छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। र सेयर बेच्न यस्तो बेलामा चाहिँ प्रफिट बुक गर्न हिचकिचाउनु भएन। त्यसपछि खसेर तलतिरै गएका उदाहरणहरू छन् भन्ने कुरा मैले प्रस्तुत गरेको थिएँ। अब किन्ने क्रममा चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि, जस्तो पहिलो कुरा एउटा कुनै स्पेसिफिक जोन जहाँबाट चाहिँ डिमान्ड क्रिएट हुनसक्छ, सपोर्टको जोन पहिला तपाईँले आइडेन्टिफाई गर्नु पर्यो। जस्तो अहिले तत्कालको लागि हेर्दै गर्दाखेरि चाहिँ यो लेभल यो जुन 1960 देखि यो 1965-70 भनौँ न टेन्टेटिभली, त्योदेखि तपाईँको यो 1930 सम्मको लेभल भनेर चाहिँ एउटा डिमान्डको जोन हो, सपोर्टको जोन हो अहिलेको लागि। अब यो लेभलमा आएर चाहिँ मार्केटले केही मुभ देखाउँछ, माथितिर लाग्न थाल्ला, मार्केट बायरहरू आउँछन् यो लेभलमा भनेर हामीले अनुमान गर्न सक्छौँ हो। अब यस्तो लेभलमा मार्केट आइसकेपछि अब हेर्नुहोस् है, मैले यहाँ तपाईँलाई बोलिङ्गर ब्यान्ड लगाएर देखाइरहेको छु। जसरी बजार एग्रेसिभली मुभ हुँदाखेरि चाहिँ यो बोलिङ्गर ब्यान्ड चाहिँ तपाईँको यो क्यान्डल चाहिँ बोलिङ्गर ब्यान्ड सँगसँगै बनेर जसरी माथि गयो, अब बजार फल हुँदाखेरि त्यसरी नै फल भएको थियो हो। यो लेभलमा आइसकेपछि यहाँ 1970-73 यहाँबाट फेरि केही माथि गयो र अहिले फेरि खस्या छ, एउटा प्यानिक सेलिङ आएको देखिन्छ मार्केटमा। अबको मुभमेन्टमा यदि यो जोनभित्र बजार आइपुग्दै गर्दाखेरि चाहिँ अब यो लोअर ब्यान्डलाई छोडेर क्यान्डल माथितिर बन्न थाल्छ भनेदेखि बजार यहाँबाट फर्किन सक्ने चान्स के हुन्छ त हाई हुन्छ। एउटा कुरा यो है। र तपाईँ कन्फर्म भएर किन्न चाहिँ कति बेला सक्नुहुन्छ त भन्दा जब बजारले यो जुन स्विङको हाई छ 2008-09 को यसलाई मजाले ब्रेक गरेर टर्नओभर राम्रो आउँदै बजार माथितिर जान थाल्छ भनेदेखि चाहिँ यहाँ स्मार्ट मनीको बिग मनीको इन्ट्री भइसक्यो बजारमा, उनीहरूले किनिरहेछन् सेयर भनेर हामी बुझ्न सक्छौँ, कन्फर्म हुन सक्छौँ। त्यो चाहिँ कन्फर्मेसनको पार्ट हो। यो म डेली चार्टको कुरा गर्दैछु। एउटा यो ब्यान्ड बोलिङ्गरलाई तपाईँले यसरी हेर्न सक्ने हुनुभयो एउटा कुरा। अर्को कुरा चाहिँ जस्तो यो डाइभर्जेन्स भन्ने चिज एकदमै पावरफुल चिज हो। हेर्नुहोस् जस्तो योभन्दा अगाडि मैले आरएसआईको डाइभर्जेन्सको कुरा गरेको थिएँ। यहाँनिर बजार खस्दै गर्दाखेरि हेर्नुहोस् है, यहाँबाट बजारले प्राइसले नयाँ हाई बनायो यहाँनिर, तर आरएसआईमा चाहिँ नयाँ हाई बन्न सकेका थिएन है। आरएसआईमा चाहिँ लोअर हाई बनाएको थियो। यसको मतलब आरएसआईले चाहिँ यसलाई हामी क्लासिकल बियरिश डाइभर्जेन्स भन्छौँ, त्यस्तो खालको प्याटर्न बनाएको थियो। अब अहिलेको मुभमेन्ट तपाईँ हेर्नुहुन्छ भनेदेखि डेली चार्टमै हामी जाउँ। अहिले यहाँनिर एउटा लो बजारले बनाइसकेको थियो, त्यसपछि अलिकति माथि गयो बजार, खस्ने क्रममा यो लोअर लो यसले बनाइसकेको छ, रनिङ छ यो होइन।
रनिङ लोअर लो बनाउँदैछ यसले। तर तपाईँ आरएसआई हेर्नुहुन्छ भनेदेखि चाहिँ आरएसआईमा नयाँ लो बनिसकेको छैन अहिले र यो जोनमा आएर क्विकली यदि मार्केट माथितिर फर्किन थाल्छ भनेदेखि फेरि यहाँ आरएसआईले के बनाउन सक्ने सम्भावना देखियो त बुलिस डाइभर्जेन्स बनाउन सक्ने सम्भावना देखियो हो। यस्ता कुराहरूलाई तपाईँले डाइभर्जेन्स एकदमै पावरफुल हुन्छन्। जहिले पनि स्मार्ट माइन्डले बिग माइन्डले किन्दाखेरि पनि स्ट्रेन्थमा किन्ने हो, एकदमै खसिरहेको बेलामा मार्केटमा किन्ने हो। उनीहरूले सबैजना फ्री फलमै किन्ने प्रयास गर्छन् उनीहरूले, किनकि सबै रिटेलरले चाहिँ नेगेटिभ भएर सेयर बेचिरहेको बेलामा किन्न भने जति किन्न पाइयो नि त, किन्न भनेको प्राइसमा किन्न पाइयो नि त। बेच्न पनि एकदमै क्लाइमेक्स एउटा युफोरियाको स्टेजमा उनीहरूले बेच्ने हो। यो कुरालाई पनि एकदमै ख्याल गर्नु पर्यो तपाईँहरूले। यो दुईटा कुरा, एउटा ब्यान्ड बोलिङ्गरको यो लोअर ब्यान्डलाई चाहिँ छोडेर प्राइस माथि जान्छ कि जाँदैन भन्ने एउटा कुरा। अर्को यो डेली चार्टको कुरा गर्दैछु म। डेली चार्टमा चाहिँ तपाईँको यो जुन ओभरसोल्ड जोन हो यो 30 को आसपास, यो आसपासमा चाहिँ तपाईँको यो ओभरबाउट जोनमा गएर बन्ने बियरिश डाइभर्जेन्स एकदमै पावरफुल हुन्छ र ओभरसोल्ड जोनमा आएर बन्ने बुलिश डाइभर्जेन्स पनि के हुन्छ त त्यत्तिकै पावरफुल हुन्छ। यो कुरालाई पनि एकदम मनन गर्ने र यसलाई चाहिँ तपाईँ अब यदि डेली चार्टमा हेर्दै गर्दा मार्केट फर्किन सक्छ भन्ने कन्क्लुजनमा तपाईँ पुग्नु भयो भने यसलाई ब्रेक डाउन गर्ने, त्यसलाई चाहिँ डेलीलाई चाहिँ 15 मिनट 30 मिनट्स र 1 आवर चाहिँ एकदमै आइडियल टाइम फ्रेम हुनसक्छ। 1 आवरको टाइम फ्रेममा गएर हेर्ने। 1 आवरको टाइम फ्रेममा तपाईँ हेर्नुहुन्छ भनेदेखि म्याक्सिमम चान्स छ अहिलेको मार्केटमा कि यहाँ बुलिस डाइभर्जेन्स बन्छ, किनकि यो लोलाई ब्रेक गरेर मार्केट तलतिर गइसक्यो, लोअर लो बनिसकेको छ, केही फल आउला। तर तपाईँ हेर्नुहुन्छ भनेदेखि आरएसआई यो लेभलमा आइसकेको थियो, त्यो भनेको तपाईँको 13 को लेभलमा आइसकेको थियो आरएसआई 1 आवरको चार्टमा। यहाँनिर बजार आउँदै गर्दा अहिले 31 को लेभलमा छ, अब 13 सम्म झर्न सक्ने चान्स एकदमै कम छ। भनेपछि यो कुनै जोनबाट बजार फर्केर माथि जान सक्ने सम्भावना एकदमै बढी हुन्छ। यो प्रेडिक्सन गरेँ फेरि मैले, तर त्यस्तो भयो भने चाहिँ तपाईँले के गर्नु पर्यो, एक्ट गर्नु पर्यो। प्रेडिक्सनमा त्यति धेरै लाग्नु भएन। प्रेडिक्सन गरे तापनि एक्ट गर्ने बेलामा चाहिँ मार्केटको रियाक्सन नै कुर्नुहोस्, किनकि तपाईँ हामी भनेको बिग माइन्डलाई फलो गर्ने वर्गमा पर्छौँ। हामी आफैले बजारलाई चलाउन सक्ने हाम्रो त्यो खालको हैसियत त पक्कै पनि छैन। यो कुरालाई विशेष गरी ख्याल गर्नु होला। मलाई आशा छ तपाईँलाई आजको भिडियो राम्रो लाग्यो होला, मन पर्यो होला। पक्कै पनि तपाईँको ट्रेडिङको इन्भेस्टमेन्टको जर्नीमा यसले केही न केही भ्यालु एड गर्न सक्छ भन्ने मेरो विश्वास हो। कस्तो लाग्यो कमेन्टमा गएर लेख्नु होला। राम्रो लाग्यो भनेदेखि वी निड मोर भनेर लेख्न सक्नुहुन्छ। यस्तो भिडियोहरू लिएर आइराख्छु म। र हामीलाई चाहिँ फेसबुकमा फलो गर्नु होला, बजारको चिरफार। हाम्रो यो बजारको चिरफार भनेर सर्च गर्नुभयो भने तपाईँले यहाँ फलो लाइक गर्न सक्नुहुन्छ। यसमा हामी विभिन्न कुराहरू लिएर आउँछौँ। अब हामी एकदमै रेगुलरली आउँछौँ। यसमा हाम्रो पोर्टलको कामहरू भइरहेछ। र अर्को कुरा चाहिँ तपाईँले मलाई पनि व्यक्तिगत रूपमा फ्रेन्ड रिक्वेस्ट बनाउन सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ। हामी कुराकानी गर्न सक्छौँ। BASANTAPANDY टाइप गर्नु होला, बसन्त पाण्डे मसँग जोडिन सक्नुहुन्छ फेसबुकमा। बजारको चिरफार हेर्दै गर्नु होला, हामीलाई माया गर्दै गर्नु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। आजको लागि यो फ्राइडे स्पेसलको भिडियोबाट बिदा चाहन्छु। नमस्कार।